के तपाईले नयाँ घर बनाउनु भयो, अब वायरिङ गराउन चाहनुहुन्छ अथवा घरमा इलेक्ट्रिसिटीको समस्या छ वा पाइपलाइन बिग्रेको छ, अब चिन्ता लिनु पर्दैन। तपाईको सम्पूर्ण समस्याहरूको समाधान घरमै काभ्रे टेक्निसियनले गर्नेछ। हामी घरमै आएर इन्स्टलेसन, मर्मत र सर्भिसिङ गर्नेछौँ। हाम्रा सेवाहरू इलेक्ट्रिसियन सेवा, जसमा नयाँ जडान तथा सर्भिसिङ सेवा, बाथरुम नयाँ प्लम्बिङ तथा सर्भिसिङ सेवा, सीसीटीभी बिक्री, इन्स्टलेसन र रिपेयरिङ सेवा, एसी जडान तथा सर्भिसिङ, फ्रिज सर्भिसिङ, सोलर वाटर हिटरको जडान तथा सर्भिसिङ गरिन्छ। तपाईलाई भरपर्दो, गुणस्तरीय र छिटो सेवा चाहिएको छ भने हामी सधैँ तयार छौँ। आजै सम्पर्क गर्नुहोस्। काभ्रे टेक्निसियन, बनेपा काभ्रे, तपाईको घरमै सेवा दिने भरपर्दो साथी। सम्पर्क नम्बर 9849097217 र 9705097217।